गणेशाय नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। शुकरूपा प्रबोधज्ञा सर्वशास्त्रविशारद एतत्कथाप्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गां मामुद्धार कृपानिधे। आराध्यो भगवान् व्रजे शतनया तद्धाम वृन्दावनम् रम्या काचिदुपासना व्रजवधू वर्गेणया कल्पिता श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। भगवान का मंगल्यमय आनंद का घनीभूत तत्व श्रीहरि का अमृत और आस्वादन करते राजा परीक्षित बड़ो आनंदित हो। सुखदेव स्वामी ले राजा परीक्षित भन्नुहुन्छ, राजन भगवान का अनन्य लीलाहरु हुन्छन्, परमात्माले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान त्यो परमात्मा हुनुहुन्छ। आज भगवानलाई बडो दिव्यता परमात्माले दर्शन गरिबक्स्यो। कामदेवले सारा प्रकारको स्थानहरूमा आनन्दत्व प्रदान गर्नुभयो, जताततै फुलहरू फुलेका छन्, थरी थरीका पुष्पहरू फुलिरहेका छन्, मयूर कराइरहेका छन्, जताततै कलरवको आवाज, चराहरू कराएको आवाज सुनिन्छ। हेर्दाखेरि मधुरमय गान कतैबाट सुनिरहेको हो कि जस्तो यस्तो सुनाइ पर्छ। एकान्तमा भगवान परब्रह्म परमात्मा लीला बिहारी प्रभु पाल्नु हो, लीला बिहारी परमात्मा पाल्नु हो र भगवानले शक्तिले भरिएको सम्पूर्ण प्रकारका प्राणीहरूको दुःखलाई भेदन गर्नेवाला, आनन्दत्वलाई प्रदान गर्नेवाला
आफ्नो मधुरमय शब्द वंशीको नाद गरेर प्रहार गर्नु हो, वंशीको नाद अथवा वंशी वा भगवानले बजाउनु हो, वंशीको नाद सँगै सप्त सुर वा सम्पूर्ण प्रकारका प्राणीहरूमा भएका त्यो श्रवण गर्ने बित्तिकै जन्म जन्मका पापहरू नष्ट हुने यस्तो प्रकारको भगवानले काम बाण प्रहार गरिबक्स्यो। शब्दमा काम बाण हुन्छ, शब्दमा सिद्धत्व हुन्छ, शब्दमा माङ्गल्यमय स्वभावहरू बढेको हुन्छ। यसैले शब्द ब्रह्म भनेको छ नि, शब्द ब्रह्म भनेको छ। त्यही शब्दद्वारा भगवान्लाई प्राप्त गर्न सकिन्छ, त्यही शब्दद्वारा संसार निर्माण गर्न सकिन्छ, त्यही शब्दद्वारा मृत्युको घाटमा पुर्याउन पनि सकिन्छ। यसैले शब्द चयन गर्दाखेरि बडो होसियारीपूर्वक गर्नुपर्दछ। बल्गु वाक्य भनिन्छ, भनिएको छ मिठा बाणीहरू बोल्नुपर्छ। हामी त फलानु जातका हौँ, फलाना जन्मका हौँ, हामीलाई यस्तै बोल्न आउँदछ। सुधार नहुने हो भने सधैँ पशुतुल्य हामी यस्तै बोलिरहने हो त? होइन नि, बाणी त सर्वदा पुरस्कृत हुनुपर्छ, बाणी सर्वदा सुन्दर हुनुपर्छ। मम कर्ण रसायनम अथवा कानमा कसैले सुन्दाखेरि आनन्दको सुवास फैलियोस्, यो हाम्रो ठुलो प्रगति हुन्छ, यो हाम्रो ठुलो प्रगति हुन्छ। वाणीलाई सही ठाउँमा सही प्रकारले वाचन गर्नु पनि शब्द ब्रह्मको प्रयोजन हुन्छ। भगवान परमात्माले कामदेवलाई का स्वरूप त्यो शब्द ब्रह्ममा प्रहार गर्नुभयो। सबैका हृदयमा गएर वैकुण्ठमा रहिरहेका देवीहरूले सुने, ब्रजमामाहरू जो आफ्ना आफ्ना प्रकारका कार्यकक्षमा काम गरिरहनु भएको थियो उहाँहरूले सुन्नुभयो। जो जस्तो अवस्थामा थिए, सारा आवाजहरू त्रिलोक 14 भुवनमै फैलिएको छ, अनि वंशीनाथको यत्रो आवाज होला त भन्दा हुन्छ। जब हाम्रो पनि दाहिने कान कराउँछ नि, हामीलाई आज राम्रो हुन्छ भन्ने सूचक दिन्छ। जब देब्रे कानमा घन्टी बजेको, शङ्ख बजेको, अरू हामी आवाज सुन्न थाल्दछौँ, मृत्युको एका चाहिँ शङ्ख बजेको अथवा एकोरो शङ्ख बजेको हामी सुन्न थाल्दछौँ, अब हाम्रो केही घटाकाश अथवा मठाकाशतिर हामी जाँदैछौँ है भनेर हामीलाई जानकार हुन्छ। किनभने शङ्ख बजाउनेवाला नजिकै छ, बजाइदिइहाल्छ। तिम्रो समय आउँदैछ, तिम्रो सिद्धत्व आउँदैछ, लक्ष्मी आउँदैछिन्, लक्ष्मी जाँदैछिन्, तिमी भित्रबाट म छुटेर अब अन्त जाँदैवाला छु, चखेवा उडेर अर्कै डालोमा जानेवाला छ। त्यसैले सचेत भएर हे जीव कल्याणको बाटोतिर दौड लगाउनुहोस् भनेर आदेश भइरहेको हुन्छ। तर जीवले मोहका कारणले राजन सम्झन सक्दैन। सबै ती ब्रजवामाहरू मात्र होइन, देव कन्याहरू जजल्ले त्यो आवाज सुन्नुभयो, सबै आफ्ना आफ्ना कार्यहरूमा व्यस्त हुनुहुन्थ्यो, छोडेर दौडेर आउनुभयो। कोही समय कोही भगवान् आफ्ना पतिको सेवा गरिरहनु भएको थियो, कोही आफ्ना बालकहरूलाई काखमा राखेर खेलाइरहनु भएको थियो, कोही आफ्ना घरका जनहरूसँग बसेर मिठो मसिनो भोजनहरू गरिरहनु भएको थियो, कोही आफ्ना वस्त्रहरूलाई फेरिरहनु भएको थियो, कोही अञ्जन लगाइरहेका थिए, कोही भगवान्का मधुरमय कीर्तन गरिरहेका थिए। मङ्गल्यमय भगवान्को काहीँ चर्चा उपचर्चा भइरहेको थियो। यसै समयमा भगवान् परमात्माको यो वंशीनाद सबैले सुने। जो सुन्नका अधिकारी छन् उनीहरूले मात्र सुन्छन् यो पनि। अब तीन बाक्सी जन्म जन्मको पाप ताप त्रिजन्मको रहिरहेको छ भने जत्रो घच्याउन खोजे पनि त्यो जीवले कल्याणको बाटोतिर दौड लगाउन सक्दैन। जसलाई अलिकति परमात्मातिर प्रवृत्ति भएको छ
त्यो जनले आवाज सुन्छ। परमात्मातिर चित्तवृत्ति जसको लागेको छ उसले सुन्दछ, ती सबैले सुने, अरू कसैले सुनेन। जो भक्तिले आवृत्त भएका जनहरू थिए उनीहरूले सुने। सबैले काम वासना शरीरमा बढेर आयो, काम्य भावना सबैको बढेर आयो, किनभने काम बाण रूपी शब्द आवाज उनीहरूको कानमा प्रवेश गरो, कानबाट हृदय पटलमा गएर भेदन गरिदियो। यसैले यो कामदेवले अब थाम्न सकेनन्। उनीहरू जहाँबाट बन्सी बजाएको हो त्यतैतिर दौडिन लागे। साक्षात भगवान परब्रह्म परमात्मा एउटा राधा कृष्णको एउटै शक्ति बनाएर बन्सी हातमा बोकेर नीलम महो धावती अथवा कृष्णा तीरे बगिरहेकी यमुना महारानीका वरिपरि दिव्यमय दौडिरहनु भएको रहेछ। चारैतिर लता गुल्महरू देखिन्छन्, थरी थरीका पुष्प लताहरू देखिन्छन्, मालती चम्पा चमेली तुलसीका वृक्ष यस्तै प्रकारद्वारा बेष्टित भएका छन्, कदम्बको वृक्ष पनि यस्तै प्रकारद्वारा शोभित भएको देखिन्छ, मोरहरू जताततै मयूरहरू नृत्य गरिरहेका छन्, अनि या त सच्चिदानन्द आनन्द घन कृष्ण असाध्यै राम्रो शृङ्गार गरेर, कस्तो शृङ्गार, बंसी विभूषित करम नभनी रधा भात पीताम्बरादरण बिम्ब फलादरोष्टा पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तुमहं न जाने। योगी महापुरुषहरूले तत्त्वद्वारा तत्त्वमसी महावाक्यद्वारा एपकार उपकार श्री हरि भनेर जो परमात्मालाई तत्त्वद्वारा खोज्दछन्, नेति नेति वचनै निगमम् अवोचु भनेर निगमहरूले नेति नेति भनेर खोज्दछन्, सन्त महामुनिन्द्र जनहरूले अद्वैत ब्रह्मज्ञानीहरूले सर्वदा अक्षर ब्रह्मयोग भनेर, न तद्भाषयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम भनेर खोज्छन्। अक्षर ब्रह्मको नौका चढेर भगवान परमात्माको आफ्नो स्वधामतिर पुग्ने चेष्टा गर्दछन्, त्यो परमात्माको दर्शनको अभिलाषा राख्नुहुन्छ। आज त्यही भगवान परमात्मा एक्लै घुमिरहनु भएको रहेछ, पवन विस्तार चलिरहेको छ, हो कि होइन जस्तो, प्रभुलाई आनन्द दिनका लागि पवन बगिरहेको छ, आकाशबाट बिस्तारै अमृतका कणहरू झरिरहेका छन्, चन्द्रमा यस्तै प्रकारद्वारा राम्रो तरिकाले लागिरहेका छन्। यो आनन्द त बिच भगवान परमात्माले सबैलाई आएको देख्नुभयो, सबैले देखे भगवान परमात्मालाई, हामीलाई बोलाउनु भयो, हाम्रो आज आफ्ना जन आफ्ना प्राण प्रियतम प्रभु आफ्ना जन्म जन्मदेखि असङ्गत भए जस्ता जन्मान्तर त्यही परमात्माको हामी थियौँ, ऊ हाम्रो थियो भनेर सबैले भगवान कृष्णसँग आलिङ्गन गर्न चाहे, पति रूपमा वरण गर्न चाहे, यी हाम्रा आफ्ना जन हुन्, आफ्ना हामीले आफूलाई पति बनाउन चाहन्छौँ। सबैले भगवान सच्चिदानन्द आनन्द गण वंशी बिहारी प्रभुलाई भक्तजनहरू स्वामी बनाउन चाहे, त्यो परमात्मालाई आफ्नो बनाउन चाहे, किन भन्दाखेरिमा भगवान्ले काम बाँड छोड्नु भएको छ नि। भगवान असाध्यै राम्रो हुन्छ, हुनुहुन्छ, कस्तो राम्रो हुनुहुन्छ, अधरम मधुरम नयनम मधुरम हसितम मधुरम
गमितम मधुरम चलितम मधुरम मधुराधिपते अखिलम मधुरम। सबैतिर मधुर, कुनै पनि नराम्रो खोट परमात्मा कृष्णको छैन। त्यो राम्रो नै त सबै देवीहरूले राम्रो त वर खोज्दछन् नि। यो सबै गुणहरूले सम्पन्न हुनुभएका, हेर्दै राम्रो, त्यति सुन्दर भगवान् परमात्मालाई देखे, आफ्नो हृदयभित्र त्यो परमात्माको छविलाई धारण गरेर सबैले गएर प्रभुलाई वन्दन गरे, हामी सबै आयौँ, सबैले अलग अलग रूपमा भगवान्को दर्शन पाए। सुखदेव स्वामीले आज्ञा हुन्छ, जस्तो जस्तो भावना थियो त्यही प्रकार प्रभुको दर्शन छवि सबैले दर्शन गरे। त्यसैले भगवान् परमात्मालाई जताबाट जसले जसरी हेर्दछ त्यसरी नै प्रभुलाई प्राप्त गर्दछ, भगवान् परमात्माको गति प्राप्त गर्दछ। सर्वव्यापक आनन्द ब्रह्म सौख्यमय आनन्दको गति प्राप्त गर्दछ। दुःख कहाँ हुन्छ? दुःख भन्ने विषय त कहीँ पनि हुँदैन। सर्व स्थान सर्व व्यवस्थामा आनन्द मङ्गलमय भगवान् परमात्मा नै सर्वव्यापक रूपले शोभित हुनुभएको हुन्छ, सर्वव्यापक रूपले दर्शनीय हुनुहुन्छ। त्यही प्रकार प्रभुले दर्शन दिनुभयो। स्वागतम मो महाभाग प्रियम किम करवाणि वह भनेर प्रभुले आज्ञा भयो। स्वागतम मो महाभाग, हे भाग्यमानी गोपी हो, मेरो गोप्य वचनलाई सुनेर म गोप्य सबैको हृदयमा लुकेर बस्ने नारायण स्वरूप परमात्मालाई तिमीहरूले जानेर आज सारा भवबन्धनलाई तोडेर यहाँ आयो, तिमीहरूलाई स्वागत छ। सारा प्रकारका कुनै पनि निषेधका वाक्यहरूलाई परित्याग गरेर म भगवान् नारायणका पछाडि जसरी योगीहरू आउँदछन् यसरी नै तपाईँहरू पनि मुक्त सङ्गमहं व्रजे, सारा म सङ्घहरूबाट मुक्त भएर म भगवान् परमात्माका लागि घरबाट चलिदिनुभयो, आइदिनुभयो, स्वागत छ तपाईँहरूलाई, धन्यवाद छ तपाईँहरूलाई। आहा, कति राम्रो! किन भन्दाखेरिमा आज भगवान् परमात्मन हजुर नै सर्वव्यापक रूपले दुःखका विषयलाई नष्ट गर्ने आनन्द प्रदात प्रभु हामीले हजुरलाई पायौँ। सब खुसी भए, हाँसे। हुन पनि आफ्ना प्रियतमलाई भेटेको दिन कति खुसी लाग्छ, आफूले खोजिरहेको आफ्नो वस्तु भेटिँदाखेरि कति खुसी लाग्छ। भगवान्ले भनिबक्सिन्छ, ल हेर, यता चारैतिर फुल फुलेका छन्, ढक्कमक्का फुल फुलेका छन्, यता कोइलीहरू कराइरहेका छन्, सुन, को हो भन्दैछन्, कोइलीहरू कराइरहेका छन्, यता मयूरहरू नृत्य गरिरहेका छन्, हेर त, आहा, गान गरिरहेका छन्, मयूरहरूको नृत्य देखिन्छ यहाँ, आफ्नो सम्पूर्ण पङ्खुडीहरू फिजाएर, पङ्खा फिजाएर मयूर नाच गरिरहेका छन्। कसलाई देखाएको भन्दाखेरिमा यो ठाउँको आनन्द लिइरहेका छन्, म भगवान् परमात्माले देखाएका सबैले नाचिरहेका छन्। मोर नाचे इच्छ नाचे नाचे गोपीजन, राधा नाचे कृष्ण नाचे नाचे भक्तगण, सबै नाच्न थाले। यो सब नाच्छ नि, प्रेमले भरिएर आएका जनहरू सर्वदा प्रेमको पराकाष्ठ अवस्थामा निषेधको वाक्यहरूलाई परित्याग गरेर वेदहरू पनि गोपीहरू बनेर नाच्दछन् भने आज तपाईँहरू धन्य हुनुभयो। महाभाग, सबै भाग्यमानी तपाईँहरू हुनुहुन्छ।
भगवानले देख्नुभयो कसैको आदि एउटा आँखामा गाजर लागेको छ, एउटाको रहेनछ। कसैले एउटा लुगा माथि लायो, एउटा लाउनु तल लाउनै बिर्सेछ। एउटाले तल लायो, माथि अर्को लुगा लाउनै बिर्सेछन्। यस्तै जस्ता जस्ता कसैको हातमा जुठै छ, कसैको हातमा गोबर चाहिँ गाईवस्तुको सेवा गरेर गोबर लागिरहेको देखिन्छ, कसैको हस्त कमलमा झाडु बुहार गरिरहेको, यस्तो प्रकारको झाडु कुचो न कुचो देखिन्छ। साह्रै भाग्यमानी हुनुहुन्छ। भाग्यमानी अहो कस्ता नन्दादि ब्रजका जन, जसका निम्ति छन् साक्षात पूर्ण ब्रह्म सनातन। म पूर्ण ब्रह्म सनातन हुँ। हे मेरा प्यारा भाग्यमानीहरू, तपाईँहरू आज सम्पूर्ण संसारको भवबन्धनलाई छोडेर रात नभनिकन आफ्ना जनहरूलाई, मेरा जनहरूले रोके भन्ने नठानिकन सारा निषेधको वाक्यलाई परित्याग गरेर स्वतन्त्र भएर म परब्रह्म परमात्मालाई भेट्न आउनु हो। तपाईँहरूको मनोकामना जन्म जन्मको लागि सिद्ध हुनेछ। आज तपस्याहरू सब सफल भएका छन्। अब सर्वदा तपाईँहरू मुक्त हुनुभयो, आनन्दित हुनुभयो। अब जानुहोस्, किनभने तपाईँहरूका आफ्ना आफ्ना घर छन्, आफ्ना जनहरू छन्। सबैका अगाडि गएर सेवा गर्नुपर्छ, मङ्गलमय त्यो समयलाई सारा जनहरूलाई हेर्नुपर्दछ। तपाईँहरू जानुहोस्, पछि ममा नै मिल्नेछु, ममा मिल्छौ पछि सारा म तिम्रै कृष्ण प्यारा हुँ। भगवान्ले सम्झाउन लाग्नुभयो बारम्बार, जाओ म तपाईँहरूको हृदयको आत्मारू ब्रह्म परमात्मा वास्तवमा आनन्द रूप हुँ। तपाईँले आनन्द लिऊ, तपाईँहरूले लिनुभयो लिऊ। भगवान् ल केही खान्छौ कि खान्छौ भने सारा प्रकारका फल फलिरहेका छन्। जलपान गर्छौ भने यमुना बगिरहेकी छन्। तपाईँहरूले सब सुन्दरताहरू दर्शन गरे, भगवान् हजुरको दर्शन र अधरामृतबाट यो मङ्गल्यमय वचन सुनेर हाम्रो भोग पनि हरायो, हाम्रो सारा प्रकारका विघ्नहरू पनि सम्पन्न भए, सकिए, विघ्नहरू पनि सम्पन्न भए, अब रहँदैनन्। हाम्रो यज्ञ पनि परिपूर्ण भएको छ। त्यसैले सर्वदा हजुरका शरणमा हामी परेका छौँ। हामीलाई यो सौन्दर्य देखेर आज जीवन जीवन्त प्राणीहरूले त्यो परमात्मालाई प्राप्त नगरी हुँदैन थियो। योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरूले अघोर रूपमा एकाका रूपमा तद्रूप भएर हजुरको यजन गर्दछन्। त्यो परमात्माको कृपा छटालाई प्राप्त गर्नका लागि जन्म जन्मान्तर आफ्नो व्यतीत गरिदिन्छन्, गुमाइदिन्छन्। तर हामीले आज परमात्मन हजुरलाई साक्षात प्राप्त गरेका छौँ। अब हजुरका शरणमा हामी पर्यौँ, हामी अब फर्केर जानेवाला छैनौँ। मैवं विभोरति भवान् गदितुं नृशं सं संत्याज सर्व विषयं तव पादमूलं भक्ता भजस्य दुर्वाग्रहमातजास्मान् देवो यथादि पुरुषो भवते मुमुक्षुन्। उनीहरूलाई जब भगवान्ले जाओ आफ्नो घर गृहस्थी सम्हाल, ममा सर्वदा चित्तवृत्ति लाग्नेछ, जहिले जहिले तिमीहरूले आउने इच्छा गर्दछौ म बोलाउँला भनेर आज्ञा भएको छ। तर उनीहरूलाई अचम्म लाग्यो, एकछिन त प्रभुको वाणी श्रवण गरेर अकमक्क भए, फेरि उनीहरू बसेर पृथ्वीतिर हेर्न लागे, आँसुका धारा बगाउन लागे, अनि रोदन क्रन्दन गर्दै भुइँतिर हेरेर प्रभुलाई पनि नहेरिकन आँसु पुछेर प्रभुलाई बिन्ती गर्न लागे। भगवान् बडा बडा जनहरू पनि हजुरहरूको शरणको शरण प्राप्त गर्ने प्रयत्न गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ,
महामनिषीहरूले सर्वदा योगी त्यागी पुरुषहरूले त्यो ब्रह्म भनेर हजुरलाई पाउने कोसिस गर्दछन्, बारम्बार अभ्यास गर्दछन्। हामीले आज नारी जाति भएर परब्रह्म परमात्मा हजुरलाई भेटिसकेका छौँ, प्राप्त गरिसकेका छौँ, शरणमा आइसकेका छौँ, हजुरको आशीर्वचन हामीले प्राप्त गरिसकेका छौँ। हामी त्यसै पनि आएका होइनौँ प्रभु, आओ आओ भनेर हजुरले हामीलाई बोलाउनु भएको, हामीलाई के थाहा हुन्थ्यो? तर हामीले सुन्यौँ, हामी आयौँ। आएपछि फेरि त्यो ब्रह्म हजुरले त ठाउँ ठाउँमा आज्ञा भएको छ परमात्मन, एकचोटि ममै वांशो जीवलोके जीवभूतो सनातन भनेर आज्ञा भएको छ, मेरा अंशहरू नि अन्तिममा ममा नै आउँछन् भनिबसेको छ। हामी सशरीरै हजुरका आइसक्यौँ, अब हामी फर्किनुपर्ने कसरी? कि सारा शास्त्रमा हजुरले बोलेका वचनहरू मिथ्या हुनु पर्यो? योगिन्द्र महामुनिन्द्र जनहरूले तपस्या गरेको मिथ्या हुनु पर्यो? नभए त्यो भगवान्लाई हजुरलाई प्राप्त गरिसकेपछि फेरि भवाटवीबाट जानुपर्ने जन्म मृत्युको चक्कर, आमाका गर्भमा बसेर दुःख काट्नुपर्ने समय सबै समाप्त हुन्छ। त्यो सारा मिथ्या समयहरू समाप्त हुँदै गइरहेको छ भगवान्। यसैले हामी एकाकार्ती ब्रह्म विषयक महायोगीहरूभन्दा पनि माथि भएका छौँ, किनकि हजुरले हामीलाई बोलाइसक्नु हो, आशीर्वाद दिइसक्नु हो। हामी सर्वदा भगवान् हजुरका समीपमा आएर शरण परिसक्यौँ, दर्शन पाइसक्यौँ। भगवान्ले आज्ञा भयो, हे देवी हो, तपाईँहरूलाई उचित समयहरू विचार गरेर फेरि म आमन्त्रण गर्दछु। तर ब्रजबाबाहरूले मान्दैनन्। परमात्मन् जन्म जन्मान्तरसम्म पुनरपि जननम् पुनरपि मरणम् पुनरपि जननी जठरे शयनम् इद संसारे खलु दुस्तारे कृपया पारे पाही मुरारे भज गोविन्दम् भज गोविन्दम् गोविन्दम् भज सज्जन हो गोविन्दम् भज सज्जन हो। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्, जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।